हेलो एभ्रिवान, नोबेल ब्याङ्कबाट मेल रिसिभ भएको छ। आउनुहोस् हेरौँ के भन्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ मेलमा अकाउन्ट नेम र मेरो अकाउन्ट नम्बर आइसकेको छ र अकाउन्ट टाइपमा यहाँनिर सेभिङ भनेर देखाएको छ। नझुकिनु होला, हाम्रो रेमिटेन्स अकाउन्ट पनि सेभिङ अकाउन्ट नै हो। यो जस्ट वैदेशिक रोजगारमा भएकालाई बनाइदिने भएको हुनाले यसलाई रेमिटेन्स ब्याङ्क अकाउन्ट भनिएको हो, तर यो सेभिङ अकाउन्ट नै हो र यो अकाउन्ट चाहिँ अहिले फ्री छ। यसलाई चाहिँ एक्टिभेट गर्नलाई हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफिकेसन चाहिँ हामीले भिडियो कलको द्वारा गर्न सक्छौँ हामी वैदेशिक रोजगारमा रहेकाले। यसको अर्को भेरिफाई गर्ने तरिका भनेको ब्याङ्कको ब्रान्च भिजिट गरेर नै गर्न सकिन्छ, जुन कि नेपालमै हुनेले गर्दा सजिलो हो। र यो भिडियो भेरिफिकेसन चाहिँ तपाईँको 24/7 हो। यो जतिखेरै अन हुन्छ, तपाईँले जतिखेरै यो स्टार्ट भिडियो कल भन्ने अप्सनमा गएर क्लिक गरेर तपाईँले यो भेरिफिकेसन प्रोसेस गराउन सक्नुहुन्छ। तपाईँलाई के यहाँनिर डकुमेन्टहरू चाहिन्छ, यो स्टार्ट भिडियो कल भन्ने बटन थिच्नु पूर्व तपाईँले केही कुराहरू प्रिपेयर गर्नुपर्ने हुन्छ। नम्बर 1 मा आइडेन्टिफिकेसन डकुमेन्ट, सिटिजनसिप या फेरि भ्यालिड पासपोर्ट भनेको छ। अब हामी वैदेशिक रोजगारमा भएकोले चाहिँ आफ्नो पासपोर्ट साथमा लिएर बस्नुपर्छ। र दोस्रो नम्बरमा भन्ने छ एउटा ब्ल्याङ्क व्हाइट पेपर, एउटा एकदम सेतो पेपर, 2 लाइन पनि होइन, एकदम प्योर ब्ल्याङ्क व्हाइट पेपर। अनि स्ट्याम्प प्याड। स्ट्याम्प प्याड भनेको चाहिँ तपाईँको त्यो हामीले बुढी औँलाको छाप लाउँदाखेरि कसरी त्यो मसी भएको प्याड हुन्छ नि, स्ट्याम्प प्याड हो। त्यो स्ट्याम्प प्याडमा हामीले औँलाको दुईटै औँलालाई चोपेर अनि त्यसपछि पेपरमा हामीले आफ्नो औँलाको छाप हानेर देखाउनु पर्ने भएको हुनाले तपाईँले त्यो प्याड पनि प्रिपेयर गर्नु होला। र त्यसपछि एउटा ब्ल्याक पेन भनेको छ र एउटा कालो पेन पनि रेडी गर्नु होला। ब्ल्याङ्क व्हाइट पेपर, स्ट्याम्प प्याड एन्ड ब्ल्याक पेन। त्यसपछि भन्ने छ एम्पल सफिसियन्ट लाइट एन्ड क्लियर ब्याकग्राउन्ड। तपाईँको रुममा चाहिँ यति लाइट हुनुपर्छ कि तपाईँको अनुहार र तपाईँले देखाउने डकुमेन्ट र अरू कुराहरू चाहिँ क्लियरली देखियोस्, एकदम अँध्यारो कोठा नहोस्। र ब्याकग्राउन्ड पनि तपाईँको क्लियर हुनु पर्यो, ब्याकग्राउन्डमा अरू डिस्टर्बिङ आइटमहरू हुनु भएन। त्यसपछि 4th मा भनेको छ स्मार्टफोन अर ल्यापटप इक्विप्ड विथ क्यामेरा एन्ड स्पिकर। यो त अब हामी सबैसँग भइ नै हाल्यो, हामीले आफ्नो मोबाइल फोनको थ्रुबाट यो सबै एभाइलेबल नै छ। र त्यसपछि 5औं मा भनेको छ स्टेबल नेटवर्क कनेक्सन विथ लेटेस्ट भर्सन ब्राउजर लाइक गुगल क्रोम अर सफारी फर म्याक ओएस। र तपाईँको वाइफाई छ भने वाइफाई एकदम स्टेबल हुनुपर्छ। यस्तो होइन कि भिडियो केवाइसीको बिचमै तपाईँको नेटवर्क लस्ट होस्, या फेरि डाटाबाट गर्दै हुनुहुन्छ भने डाटा पनि एउटा स्टेबल डाटा चाहिँ तपाईँको भिडियो कलको बेला सबै स्मुथली हुनको लागि। यति कुरा प्रिपेयर भइसकेपछि स्टार्ट भिडियो कलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर पर्मिसन माग्दैछ, लोकेसन, क्यामेरा र ब्राउजरको प्रोसिड गरिदिनुहोस्। त्यसपछि यहाँ बक्समा देखाएको जुन यो सेक्युरिटी क्याप्चा छ नि 4 अक्षरको, यसलाई टाइप गर्नुहोस् यो बक्समा। त्यसपछि एरोलाई क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ दुईटा अप्सन छ, जोइन नाउ अर सिड्युल लेटर। जोइन नाउ चाहिँ हामीले अहिले तुरुन्तै जोइन गर्नको लागि, र सिड्युल लेटर यानि कि पछि टाइमको लागि सिड्युल गर्न नै सकिन्छ आफ्नो फ्री टाइमको लागि। म जोइन नाउमा जाँदैछु। यहाँ जोइन नाउमा क्लिक गरिसकेपछि तपाईँको इमेलमा एउटा भेरिफिकेसन कोड आउँछ। त्यो कोड तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि सबमिट गरिदिनुहोस्। र यहाँनिर हामी यो भिडियो कलको फर्मेटमा एन्टर गरिसकेका छौँ। र यहाँनिर उताबाट जस्तो यहाँ नारायण भन्ने व्यक्तिले हामीलाई कन्ट्याक्ट गर्नेछ नोबेल ब्याङ्कको थ्रुबाट। यहाँनिर केही क्वेसनहरू सोधिनेछ, स्पेसली तपाईँलाई तपाईँको ब्याङ्क अकाउन्ट नम्बर सोध्नेछन् उताबाट होइन, र तपाईँले आफ्नो ब्याङ्क अकाउन्ट नम्बर यताबाट तपाईँले पठाइदिनु पर्ने हुन्छ। र त्यसपछि बाँकी प्रोसेस फलो हुन्छ। त्यसपछि हुने प्रोसेसहरू चाहिँ म पछि नै तपाईँलाई देखाउने छु।